नमस्ते सम्पूर्ण मित्रहरूमा जिकियाकीको अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ र आज चाहिँ हामीले गोपाल वंशको बारेमा यो भिडियो बनाएका छौँ र नेपालको इतिहास अन्तर्गत तपाईँहरूले गोपाल वंशको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ र निकै महत्त्वपूर्ण टपिक रहेको छ सो सुरु गरौँ भिडियो र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइबर्स च्यानल अब सिधै गोपाल वंशमा प्रवेश गर्नु पहिले चाहिँ हामीले केही ब्याकग्राउन्डको कुराहरू पनि सुरुमा जानिराखौँ जो इम्पोर्टेन्ट छ जोडिएर आउँछ नेपाल शब्द उल्लेख पहिलो अभिलेख हो सोध्ने गरेको छ त्यो भनेको बसन्त को टिस्टुङ अभिलेख हो टिस्टुंग एउटा अभिलेख छ जो निकै पुरानो अभिलेख हो चाहिँ यो अभिलेख में चाहिँ शब्द मेन्शन छ सो दैट इज द फर्स्ट भनम न चाहिँ यस्तो डकुमेन्ट हो हैन अथवा चाहिँ अभिलेख आर्काइभ भएको डकुमेन्ट हैन जसमा चाहिँ नेपाल भन्ने कुरा मेन्सन भएको छ नेपाल भन्ने शब्द मेन्सन भएको छ सो टिस्टुङमा रहेको छ अभिलेख बसन्त देवले चाहिँ बनाएको भन्छ अर्को रहेको छ नेपाल शब्द उल्लेख सर्वप्रथम अथर्वेदमा चाहिँ नेपाल भन्ने शब्द उल्लेख भएको छ वेदहरू चार छ जुन मध्ये चाहिँ अथर्वेद एउटा वेद हो होइन जसमा चाहिँ नेपाल शब्द मेन्सन भएको छ त्यस्तै गरी अब विभिन्न युगमा चाहिँ अब नेपाललाई चाहिँ के नामले चिनिन्थ्यो त किनभने चाहिँ अब हामी हिंदू धर्म के अनुसार विभिन्न युग भार विश्वास युगर को कुराने वाले जस्त सत्ययुग में सत्यवती नाम नेपाल चिन्ने गई भेज त्रेतायुग में तपोवन भन्थ तस्तरी द्वापर युग में मुक्ति सोपान रिग्वेद में हिमबत्खंड रही समय कलयुग भर चाह कलयुग हो भाव यस्तो नामाकरण चाहिँ छ रहेको छ भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट नामहरू रहेको छ अब यो त नामको कुरा भयो जस्तो अब नेपालको अर्थ के हुन्छ त जस्तो लिटरल मिनिङ शब्दको मिनिङ त्यसमा झाम जस्तो तिब्बती भाषामा चाहिँ नेपालको अर्थ उनको घर हुन्छ द हाउस अफ दि तपाईँको चाहिँ वुल भनौँ उनको घर भनेर चाहिँ नेपाललाई चिन्ने गरिन्थ्यो त्यति बेला सो नेपाल भन्ने चाहिँ अर्थ यसरी लगाइयो असो त लिम्बू भाषामा चाहिँ एउटा समतल मैदान भन्ने चाहिँ बुझिँदो रहेछ नेपालको अर्थ त्यस्तै गरी अब अर्को प्रश्न रहेको छ नेपाल उपत्यकालाई बस्न योग्य बनाउने भन्ने प्रश्न चाहिँ मन्जु श्री तपाईँलाई थाहा छ त्यो तथा चाइनाबाट आएको मानिन्छ चा। र उहाँले चाहिँ चोबारको चाहिँ जो डाँडा थियो त्यसलाई काटेर चाहिँ होइन त्यहाँको चाहिँ पानी जो काठमाडौँ उपत्यकाको चाहिँ पानी थियो त्यसलाई बगाएर होइन बस्ती बस्न योग्य बनाउनु भयो उहाँसँग एउटा चाहिँ चमत्कारिक एउटा चाहिँ सोड अर्थात् चाहिँ त्यो खुकुरी थियो भन्ने विश्वास गरिन्छ सो यो एउटा हिस्ट्रिकल कुरा रह्यो होइन मन्जु श्रीले चाहिँ काठमाडौँ उपत्यका जो रहेको छ होइन त्यसमा चाहिँ बस्ती बस्न योग्य बनाउनु भयो भन्ने विश्वास गरिन्छ र नेपाल आउने प्रथम बुद्ध चाहिँ विपक्षी बुद्ध हुन् भन्ने चाहिँ एउटा विश्वास रहेको छ इतिहासमा लेखिएको छ अब यो त भयो कि ब्याकग्राउन्डका कुराहरू अब हामी चाहिँ गोपाल वंशमा जाम जुन नेपालको पहिलो वंश मानिन्छ होइन नेपालमा शासन गर्ने रुल गर्ने पहिलो तपाईँको चाहिँ वंश भनेको चाहिँ के हो त गोपाल वंश हो दिस इज द फर्स्ट डिनास्टिड द रुल ओभर नेपाल अब नेपालको सबैभन्दा पुरानो वंशावली चाहिँ गोपाल वंशावलीलाई मानिन्छ जस्तो वंशावली भनेको चाहिँ तपाईँको त्यो वंशमा कुन कुन राजाहरूले कति कति वर्ष रुल गरे भन्ने किसिमको जो एउटा चाहिँ त्यो ट्री हुन्छ होइन त्योलाई चाहिँ वंशावली भन्छ र यो चाहिँ सबैभन्दा पुरानो वंशावलीको रूपमा मानिन्छ गोपाल वंशावली चाहिँ जय स्थिति मल्लको पालादेखि चाहिँ अब त्यो अगाडि आएको चाहिँ भनौँ न त्यो चाहिँ एउटा पब्लिस भएको मानिन्छ अथवा चाहिँ मान्छेहरूलाई चाहिँ चा, थाहा भयो थियो गोपाल वंशावली चाहिँ संस्कृत भाषामा चाहिँ छ र प्रथम राजा चाहिँ भुक्तमान हुन् यो डिनास्टिकको र अन्तिम चाहिँ यक्षगुप्त र शासन केन्द्र चाहिँ अहिलेको माता तीर्थमा मानिने गरिन्छ र आठजना राजाले चाहिँ पाँच सय एक्काइस वर्ष चाहिँ रुल गरेको चाहिँ एउटा विश्वास गरिन्छ इतिहासमा यो कुराहरू पढ्न सकिन्छ र <मसे> गोपाल वंशको पालनामा पशुपतिको ज्योतिर्लिङ्ग प्राप्त भयो भन्ने चाहिँ एउटा विश्वास रहेको छ अब जस्तो गोपाल वंशको चाहिँ अब गोपाल भन्ने शब्दको चाहिँ अर्थ हुन्छ तपाईँको चाहिँ गाई पालन गर्ने अथवा चाहिँ तपाईँको चाहिँ जसले चाहिँ अब गाई पालन गरेर चाहिँ अब त्यहाँबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्छन् अथवा चाहिँ भनौँ न अब जीवन निर्वाह गर्छन् त्यो वंश हो होइन कार्डर्स तपाईँको चाहिँ डिनास्टी वंशहरूले चाहिँ सो uh, so, यो चाहिँ पहिलो वंश होइन अब जस्तो कृष्ण जो भगवान् कृष्ण हुनुहुन्छ उहाँ यदु वंश भनिन्छ होइन उहाँ पनि गोपाल वंशी थिए भनिन्छ जो यदु वंश छ यदु वंश सो उहाँहरूलाई पनि गोपाल वंशी मानिन्छ होइन सो पहिलो तपाईँको वंशको रूपमा चाहिँ हामीले बुझ्नु पऱ्यो कि गोपाल वंश हो भनेर यो चाहिँ र अब त्यो पछि चाहिँ गोपाल वंशी राजालाई चाहिँ तपाईँले भनौँ न बिट गरेर उहाँलाई डिफिट गरेर महिसपाल वंशले अथवा आविर वंशले आहिर वंश भन्छ आबिर वंश भन्छ अथवा महिषपाल भनौँ बफेलो अर्डर भनेपछि जो भैँसीपाल छ होइन त्यो वंशले रुल गर्यो र अन्तिम जो हुनुहुन्थ्यो यक्षगुप्त उहाँ तपाईँको चाहिँ यो सन्तान पनि हुनुहुन्थ्यो र डिफिट गरेँ महिषपालहरूले भन्ने चाहिँ एउटा पढ्न सकिन्छ यो कुराहरू सो तपाईँले मेन कुरो भनेको पहिलो वंश हो गोपाल वंश भन्ने बुझ्नु पऱ्यो पहिलो राजा भक्तमान थिए अन्तिम यक्षगुप्त थिए भन्ने बुझ्नु पऱ्यो आठजना किङहरू थिए पाँच सय एक्काइस वर्ष रुल गरे यो चाहिँ निकै इम्पोर्टेन्ट छ सो अरू कुराहरू तपाईँलाई स्टडी गर्नु छ भने गोपाल वंश भनेर अथवा गोपाल डिनास्टी भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगलमा विभिन्न आर्टिकलहरू छ त्यति धेरै चाहिँ छैन मैले नि सर्च गर्दाखेरि के कुराहरू मात्र भेटाएको थिएँ सो इम्पोर्टेन्ट कुराहरू जुन मैले यहाँ मेन्सन गरिसकेँ सो बाकी नलेज लिना कोा कुछ पढ़ना चाहूँ ती साइटर होने सो यू कैन गो थ्रू दैट रज के भिडियो में ये नई रोज भिडियो को प्लिज सब्सक्राइब करना सकूँ हम चैनल चेमरा को नोटिफिकेशन जो बिल रखनी तब करना सकूल निमित अपडेट मिले सो थैंक्स फर वाचिंग दिस भिडियो नमस्ते